हरेक बजेटमा सरकार शा। ता ता के भन्छ भन्दाखेरि रुग्न उद्योगहरू अथवा संस्थानहरू चाहिँ सञ्चालनमा ल्याइनेछ भनेर भन्छ तर अहिले चालु हालतमै रहेका उद्योगहरूको अवस्था पनि त्यति राम्रो छैन कतिपय त बन्द हुने अवस्थामा छ साना तथा मजुलाई धेरै बन्द भइसक्यो उद्योगीहरू दैनिक चारवटा उद्योग बन्द हुने अवस्थामा छन् भनेर भन्छन् हामी रुग्नलाई चाहिँ सञ्चालन गऱ्यौँ कि भएको उद्योगलाई चाहिँ अझ चाहिँ राम्रो राम्रोसँग सञ्चालन गर्ने हो हाम्रो प्राथमिकता के हो हामीले उद्योग त सञ्चालन गर्ने नै होइन राज्यले उद्योग सञ्चालन गर्ने होइन हो वातावरण बनाउने काम वातावरण बन, सहज वातावरण बनाइदिने उनीहरूले काम गर्न चाहिँ त्यस कारण यो अहिले मेरो चाहिने सोच के छ र म त्यसमा लागेको छु जति रुग्ण उद्योग अथवा जति उद्योगहरू छन् जो चल्न सक्ने अवस्थामा छैनन् पिपिपी मोडलमा लाने मैले निजीकरण युनिटलाई चाहिँ भनिसकेको छु अर्थमन्त्रीजीलाई छिट छिटो गर्नुहोस् एक दुई सौवटा मिटिङ पनि भइसक्यो बसेर पिपिपी मोडल पिपिपी मोडलमा हुँदा थ्रीपी मोडलमा हुँदा के छ भने प्राइभेट सेक्टर पनि पब्लिक सैक्टर कोई सियर रहने भागले उप राज्य ने हमला सहयोग ढुक्क होने रामी व्यवस्थापन पक्ष चाहिए प्राइवेट सैक्टर दिए पीछे यो, यो उद्योग संचालन होने हम धारणा पीपीपी मोडल में लगने उद्योग संचालन हो राज्य संचा... राज्य चाहिए उद्योग चलाने होने अब पैले थी पंचायत काल में थोड़े राजूजीपति पैसावाला थे राज्य के बाहर बड़ी लिया उद्योग खड़ा गयो तर अब परिस्थिति चेन्ज भइसकेको छ र तपाईँलाई एउटा म बताउँ आजभन्दा दुई हजार बाइस सय वर्ष यो मौर्य साम्राज्यमा कौटिल्य थिए कौटिल्यको अर्को नाम मैले अहिले बिर्सेँ कौटिल्य थिए उनले के भनेका छन् भने, भने? त्यो बेला भनेको अथेन्टिक त मैले हिस्ट्री हेरेर उनको भनाइ नै ठ्याक्क यही हो भने तर ठाउँ ठाउँमा मैले देखेको छु लेखेको कौटिल्यको भनाइ भन्ने जिस देशका सरकार व्यापारी उस देशकी जनता भिखारी भन्छ आज सान्दर्भिक छ त्यो सरकार राज्यले सरकारले व्यापार गर्ने होइन त्यस कारण त्यो मैले तपाईँले अघि भनेको छु सहज वातावरण बनाइदिने प्राइभेट सेक्टरले तर तपाईँ त काङ्ग्रेसको नेता पनि हुनुहुन्छ काङ्ग्रेसलाई के आरोप लाग्ने गरेको छ भन्दाखेरि निजीकरणको नाममा भएका उद्योग कल कारखाना चाहिँ कम मूल्यमा सरकारले बेच्ने काम गर्यो र त्यसको अब जस चाहिँ काङ्ग्रेसले अहिलेसम्म बग्नु परेको छ तपाईँहरू अझै पनि फेरि त्यही बाटोमै जाने प्रयत्नमा हुनुहुन्छ बेच्ने कम्प्लिट निजीकरण गर्ने होइन निजीकरण गर्दाखेरि मान्छे लगाए चार्जेसहरू लगाए त्यस कारण पिपिपी मोडमलाई त्यो सम्पत्ति राज्यकै रहन्छ र प्राइभेट सेक्टरलाई फिफ्टी वानभन्दा बढी चाहिने सेयर दिएर हामीले चाहिँ फिफ्टीभन्दा कम लिएर चाहिने सञ्चालन गर्ने भनेको हो त्यो राज्यको जम्मै त्यो जग्गा जमिन जति छ त्यो सबै सरकारकै रहन्छ सरकार आफ्नो दायित्वबाट चाहिँ पछि हट्दैन हट्दैन त्यो सञ्चालन विधिमा मात्रै हामीले चेन्ज गर्न खोजेको सञ्चालन प्राइभेट सेक्टरलाई दिने अब उसले पनि घाटा लाग्न दिँदैन किन उसको पनि आफ्नो प्रफिटको कुरो हुन्छ र अझ म त भन्छु राज्यको पन्ध्र सोह्र बिस पर्सेन्ट साल ट्रेडिङमा जसरी छ र उनीहरू पनि के भन्छन् भने राज्यको केही सेयर रह्यो भने हामी पनि ढुक्क हुन्छौँ भोलि काम गर्नलाई सजिलो हुन्छ राज्यले संरक्षण गर्छ भन्ने उनीहरूको पनि भनाइ हो त्यस म त जम्मै उद्योगहरूलाई जाने थ्री पी मोडलमा लान बाटोमा लाग्ने बाटोमा छु औद्योगिकरण सुरु गर्नुपर्छ भनेर सरकारले सेज पनि निर्माण गर्यो होइन तर बाह्र तेह्र वर्ष यता यसो हेर्ने हो भने सेजहरू चाहिँ यो खण्डहरमा परिणत भइरहेका छन् र ती खण्डहरहरू चाहिँ अब चाहिँ मदिरा उद्योगीहरूलाई दिनुपर्छ अथवा मदिरा उद्योग सञ्चालन गर्नुपर्छ ती सेजमा भन्ने कुरा पनि उठेका छन् यो के हो खासमा होइन हेर्नुहोस् अब यो हाम्रै का कारणले त्यो सब भएको हो अब हामीले सेजको अवधारणा ल्यायौँ तर सेजमा ल्याउने उद्योगीहरूले ल्याउने परिस्थिति निर्माण गर्न सकेनौँ स्क्वायर पर स्क्वायर फिट हामीले एक सय बिस रुपियाँ सुरुमा राख्यौँ हेर्नुहोस् त्यो पनि झन महँगो भयो उनीहरूलाई सस्तो दिएर बाहिर जग्गा जमिन खरिद गर्दाखेरि महँगो भएर उनीहरूले नलगाउन सक्ने हिसाबले हामी सेजको अवधारणा ल्यायौँ अब त्यसलाई पछि ल्याएर त्यसमा न मान्छे आएपछि बिस रुपियाँमा ल्यायौँ अब बिस रुपियाँमा पनि आउने अवस्था देख्दिनँ मैले त भनेको छु दस रुपियाँमा ल्याउँ अझ नमिल्यो जति हामीलाई चाहिने त्यो व्यवस्थापनको खर्च लाग्छ त्यो त्यो बाहेक चाहिने हामी बढी नल्याउँ आउन दिउँ उद्योगीहरूलाई भनेर मैले चाहिँ त्यो रूपमा लगाएको छु र त्यो रूपमा लग्यो भने उद्योगीहरू आउँछन्